निकै मिठो राम्रो भैली गाएर जानुभयो र साथीहरू यो हाम्रो अनलाइन कार्यक्रम भएको हुनाले कोही इजरायलमा छौँ कोही कतार दुबई साउदी नेपाल यो धेरै ठाउँबाट भएको हुनाले अलिकति हाम्रो भैली भन्दाखेरि एकै स्वरमा नसुनिन सक्छ तैपनि धेरै रमाइलो भएको छ अलिकति स्वर अघि पछि पनि र सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै म अर्को साथीलाई बोलाउन गइरहेको छु उहाँ पनि भैली गाउन हातुर हुनुहुन्छ र मैले यहाँ नाम देखिरहेको छु सरुजीको सरुजी नमस्ते हजुरलाई हजुर मेरोजी नमस्ते नमस्ते स्वागत छ तपाईँलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधारण चौतारीमा र आफ्नो प्रस्तुति के लिएर आउनुभएको छ तिहार विशेष आफ्नो प्रस्तुति पेस गर्न सक्नुहुनेछ प्लिज साथी म्युट गरिदिनु होला धन्यवाद निरुजी लगायत सङ्गीताजी र आजको यो शुभ लक्ष्मी पूजाको दिन आज सम्पूर्ण साथीहरूलाई लक्ष्मी माताले रक्षा गरून् सबैको घर घरमा धन धनाज्य देवीले र देवी भित्रियौँ र कहिल्यै पनि दुःख नहोस् सुखै सुखको बास होस् भन्न चाहन्छु र मैले धेरै त छैन म अलिकति भैली भट्याउन चाहन्छु साथीहरूले साथ दिनुहोला किनकि दुई तिनजना साथीहरूले मात्रै साथ दिनुभएको छ टन्न साथीहरू सबै भैली भन्नु न खाना खानु खाएको जस्तै गरेर है साथीहरू म भैली भन्न गइरहेको छु है त अर्को साता
मारिन्छ बाँचिन्छ यो सर्वले गाइन्छ नाचिन्छ अर्को साल त आयो भाइ मारिन्छ बाँचिन्छ यो सर्वले नाचेर गाइन्छ हा है भन भन सगिलो भैदी प्लिज हामीलाई सुन्दाखेरि कति रमाइलो र कति मजा आउनेछ र कसैले भैली राम भनेर कसैले भैली भन्ने भयो र कतै मिस्टेक त हामीबाटै भइहाल्छ र एकै स्वरमा गाइदिनु होला अति नै रमाइलो हुनेछ र साह्रै रमाइलो भइरहेको छ हाम्रो भैली देउसीको कार्यक्रम हाम्रो आज भैली खेलिरहेका छौँ भने हामी यसै गरी अर्को कार्यक्रम हामी देउसी खेल्नेछौँ र साथीहरू आफ्नो नाम दिएर सहयोग गर्नुहोला र कोही साथीहरू शुभकामना दिनको लागि तयार हुनुहुन्छ भने पनि आफ्नो नाम मेसेज बक्समा दिएर सहयोग गर्नुहोला भन्दै मैले यसै गरी फेरि अर्को मिठो भैली लिएर आउँदै हुनुहुन्छ हाम्रो लक्ष्मी माताजी उहाँ हुनुहुन्छ सविता अधिकारीजी हेलो सविताजी नमस्ते हेलो सविताजी हेलो साथी मेरो आवाज सुन्नुभएको छ साथीहरूले सुनेको छ सविताजीकोबाट आवाज आउन सकेन र यसै गरी मैले यही मौकामा म टाइमलाई एकदमै लिएर हाल्छु र यो मौका मैले अर्को साथीलाई बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ राजकुमारी श्रेष्ठजी हेलो राजकुमारीजी नमस्ते हजुर म एकैछिन बिजी छु है म अर्को साथीलाई टाइम दिनु प्लिज ओके धन्यवाद हेलो रेखाजी हजुर नमस्कार हजुर पनि भैली लिएर आउनु भएको छ भने यो रमाइलो आँगनमा हजुरले आफ्नो राख्न सक्नुहुनेछ आफ्नो प्रस्तुति अघि बढ्नु होला धन्यवाद सर्वप्रथम त हजुरलाई धन्यवाद र नमस्ते नेपाल सबैलाई एकमुष्ट धन्यवाद दिँदै सन्ध्याकालीन नमस्कार र ह्याप्पी दीपावली भन्न चाहन्छु र मैले खासमा म देउसी भैलोको उसमा पनि आएको छैन म काममा बिजी नै थिएँ हजुरले बोलाएको भएर ठिक्क बोलिहालेँ म सानो शुभकामना दिन्छु सर्वप्रथम त नमस्ते नेपाल युनिट लगायत मेरो दाजु मेरो भाइ मेरो दाइ हुनुहुन्छ साउदीमा विजय पन्त मेरो भाइ विमल पन्त मेरो भाइ अर्जुन पन्त र मनोज देवकोटालाई विशेष ह्याप्पी दीपावली म नजिक हुन नसके पनि म परदेशबाट भए पनि तिमीहरूको सुस्वास्थ्य र दिइरहेको कामना गर्छु र अनलाइनबाट फेसबुकबाट इन्टरनेटबाट चिनेर रेखा बगाले भनेर चिन्नुहुने र मलाई दिदी बहिनीको रूपमा हेर्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई ह्याप्पी दीपावली भन्न चाहन्छु र आउँदै गरेको यो अहिलेको दीपावली र यो लक्ष्मीले चाहिँ हामी लगायत हुने र म घरमा मात्रै होइन कि नेपालभरिमा सुख शान्ति र समृद्धि छाओस् भन्दै अहिलेलाई बिदा हुन्छु धन्यवाद रेखाजी हजुरलाई पनि धन्यवाद र ह्याप्पी दीपावली हजुरलाई पनि भाइटिकाको धेरै शुभकामना दिन चाहन्छु मेरो तर्फबाट र सम्पूर्ण साथी हाम्रो नमस्ते नेपाल परिवारको तर्फबाट
यसै गरी मैले साथीहरू हजुरहरू भैली गाउन र शुभकामना दिनको लागि तम तयारी भएर आउनुहुने साथीहरूले म्यासेज बक्समा नाम दिनुहोला, हामीलाई पनि बोलाउन सजिलो पर्नेछ। र यसै गरी मिठो भैली बोकेर आउँदै हुनुहुन्छ जमुना सापकोटाजी, उहाँलाई स्वागत गर्छु म। हेलो जमुनाजी, नमस्ते। हजुर नमस्कार सङ्गीताजी, म शुभकामना दिन चाहन्छु। हाँ ओके हजुर, आफ्नो भैली शुभकामना दिन सक्नुहुनेछ, अघि बढ्नुहोला। अबको आवाज हजुरको रेडियो प्रयासमा। हजुर कार्यक्रम सञ्चालन गयो मेरो गङ्गाजी र सङ्गीता तिमल सिन्हाजी र नमस्ते नेपाल परिवार र रेडियो प्रयास मेरो बस्नु सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटाको न्यानो न्यानो अभिवादन साथै नमस्कार। हिन्दूहरूको दोस्रो अर्को महान्ता शुभ दिवाली 2070 शुभ शुभ अवसरमा देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी शुभ चिन्तक आफन्तजन र मेरो फेसबुकमा रहनुभएका सबै साथीहरूमा र मलाई दिदी अथवा बहिनी मान्नुहुने सम्पूर्ण दाजुभाइहरूमा म जमुनाको न्यानो न्यानो अभिवादन साथै नमस्कार र ह्याप्पी शुभ दिपावली र ह्याप्पी भाइटिका भन्न चाहन्छु। र विशेष गरी मेरो भाइहरू प्रेम प्रसाद सापकोटा, पदम प्रसाद सापकोटा, ईश्वर सापकोटा र कवि कडेललाई विशेष गरी मैले सन्देश सुनाउन चाहन्छु। र टाढा भए पनि नजिकै सम्झेर र मैले टिका लगाएको सम्झेर राम्रोसँग खुसीका साथ बस्नुहोला र सम्पूर्ण अल नेपालीलाई लक्ष्मी माताले रक्षा गरौँ, धन धान्यकी देवीले सबैलाई परिपूर्ण गरौँ भन्दै हजुरहरूको सामु दिँदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद जमुना सापकोटाजी, हजुरलाई आफ्नो शुभकामना दिएर जानुभयो आफ्नो दाजुभाइहरूलाई, र यसै गरी उहाँहरूले पनि सुनिराख्नु भएको छ भन्दै म अब एउटा शुभकामनाको हामी गीत सुन्छौँ, त्यस पछाडि फेरि हामी आउने नै छौँ हजुरहरूको साथ। हार्दिक मङ्गलमय शुभकामना। नेपालीको दोस्रो महान चाड तिहारको सुखद अवसरमा मातृभूमि नेपालमा बस्नुहुने अनि आफ्नो सपरिवारको उज्जवल भविष्यको खोजीमा संसारको कुना कुनामा पुग्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै सुखद समृद्धि अनि उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधक चौतारी परिवार। नमस्कार सम्पूर्ण साथीहरूलाई, यस शुभकामना सन्देशको साथमा म फेरि अर्को साथीलाई यहाँ देखिरहेको छु। शुभकामना दिनको लागि म पनि तयार छु भनेर नाम लेखिरहनु भएको छ। म हिमालजीलाई बोलाउन चाहन्छु। हिमालजी नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई। हजुर धन्यवाद। धन्यवाद सञ्चालकदय नेहरु गङ्गालजी र सङ्गीता तिमल सिन्हाजी लगायत सम्पूर्ण नमस्ते नेपाल युनिट र रेडियो प्रयास सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई म यस दीपावलीको अवसरमा शुभकामना दिनको लागि फेरि पनि तयार भएर आइसकेको छु। फेरि पनि पालो दिनु भएकोमा हजुरहरूलाई फेरि पनि धन्यवाद। र साथीहरू यस 2070 सालको दीपावलीको सुखद पावन अवसरमा सम्पूर्ण मेरा इष्टमित्र साथीभाइहरू, जस्तै मेरो भान्जो भूपेन्द्र पौडेल, मेरो भतिजी सन्तोषी शर्मा र मेरो दिदीहरू विमला पौडेल, उमादेवी पौडेल लगायत भीमा कुमारी रिमाल, उहाँहरूले म भाइ टाढा भए पनि मलाई आफ्नै साथमा भएको सम्झिएर रेडियो प्रयास उहाँहरूले अवश्य पनि सुन्नुहुनेछ र मेरो आवाज सुनिरहनु भएको छ। हजुरहरूले दुःख नमान्नुहोला, म टाढा भए पनि हजुरहरूको साथमा सम्झिनुहोला र मेरो तस्विरलाई आफ्नो हातले टिका लगाएर फुलमाला लगाइदिनुहोला। दिदीहरू आशीर्वाद दिनु पनि दिनुहोला, म पनि हजुरहरूको साथमा छु भन्दै मेरो सम्पूर्ण इष्टमित्रहरू, मेरो साथीहरू लगायत सम्पूर्ण नमस्ते नेपाल परिवार र नमस्ते नेपालमा उपस्थित हुनुभएका साथीहरू र मेरा हितैषी मित्रहरू, धन बहादुर परिवार, जहाँ भए पनि हजुरले मेरो कन्ट्याक्ट नम्बर हजुरले बिर्सनु भयो, मेरो कन्ट्याक्ट आइडी यहाँ मेरो हिमलाल शर्माको चाहिँ नि स्क्याप आइडीमा एड गरेर अवश्य पनि हजुर आइदिनु होला। मेरो अति नै मिलनसार साथी हुनुहुन्छ उहाँ, मलाई अहिले तपाईँले पनि यो रेडियो प्रयास सुन्नुहुनेछ भन्ने मलाई आशा छ।
भने सम्पूर्ण महिमलाल शर्मा भनेर चिन्नुहुने सम्पूर्ण साथीहरू जहाँ भए पनि देश विदेशमा रहनुभएका साथीहरू हजुरहरूलाई म हिमलाल शर्माको तर्फबाट 2070 सालको दीपावलीको पावन अवसरमा हार्दिक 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 मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना दिँदै आजलाई बिदा हुन्छु। हस्त नमस्ते। धन्यवाद हिमाल शर्माजी, हजुरलाई पनि शुभ दीपावलीको हार्दिकमय मङ्गलमय शुभकामना दिन चाहन्छु मेरो तर्फबाट र नमस्ते नेपालको तर्फबाट। र सम्पूर्ण साथीहरूलाई धैर्यताका साथ निमितमा बसेर सुनिदिनु भएको छ र कार्यक्रममा हामीलाई सहयोग गरिदिनु भएको छ, फेरि पनि हजुरहरूलाई पनि शुभकामना पत्राउन चाहन्छु। र फेरि साथीले नाम दिनुभएको छ, म तयारीमा छु है भनेर कोपिला निरौलाजीले, फेरि म उहाँलाई स्वागत गर्न गइरहेको छु। कोपिला निरौलाजी नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई फेरि पनि। हजुरले आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ। धन्यवाद। धन्यवाद। म मेरो प्रस्तुति म राख्छु, अब सानो एउटा गीत गाउनु पर्यो अबको पालोमा चाहिँ। धन्यवाद फेरि पनि मलाई टाइम दिनुभएकोमा। सम्पूर्ण उपस्थित साथीहरूलाई फेरि पनि नमस्कार गर्दै म एउटा सानो गीत गाउन गइरहेको छु भाइले नि। भैलनी आयो आँगन बडरी कुडरी राख न, हे औँसीको दिन गाई तिहार भैलो हरियाको बगे लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार भैलो भैलेनी आए आँगन गुनिया चोलिया मागन, हे औँसी बार गाई तिहार भैलो हामी त्यसै आएनौँ बनी राजाले पठाएको, हे औँसीको दिन गाई तिहार भैलो अरू दिन आउने जोगिनी आज आउने भैलेनी, हे औँसीको दिन गाई तिहार भैलो घरबेटी आमा बोल्दैछिन् ती मुख थैली खोल्दैछिन्, हे औँसीको दिन गाई तिहार भैलो घर माथि घिरौला के दिन्छन् हेरौला, हे औँसीको दिन गाई तिहार भैलो दसले दिन्छ मानुसको सुनको छानु, हे औँसीको दिन गाई तिहार भैलो गोडालाई बाँध्ने तबेला हामीलाई भयो अबेला, हे औँसीको दिन गाई तिहार भैलो दिने भए देउसी दान दिने भए देउदिदा, हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो। धन्यवाद साथी, आजको मेरो प्रस्तुति सकिएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। भैलेनी आइन भैल्याउँदै गुन्यौ चली मैल्याउँदै, हे औँसी
मिठो मिठो भैली गाएर गानेमा गुन्यु चोली लाएर नाचेर कति रमाइलो गरिन्थ्यो हामी आफ्नै देश नेपालमा हुँदा भने हामी परदेश आएर पनि हामीलाई एकै ठाउँमा भेट गराएर आफ्नो जन्म कर्मभूमि भुलाउने एउटा नमस्ते नेपाल शारदा चौतारीले हामीलाई यति धेरै ठुलो रमाइलो गराइदिएको छ र भैली गाएर हामी नाच्न पाइरहेका छौँ कता नाचौँ नाचौँ गाउँ गाउँ लगाएर रमाइलो गर्न पाइरहेका छौँ र त्यसको लागि हामी एकदम धन्यवाद दिनै पर्छ नमस्ते नेपाल टिमलाई भने मैले यहाँ गएर फेरि पनि मैले यहाँ बोलाउन गइरहेको छु साथीहरू आफ्नो नाम दिनुहोला प्लिज आफ्नो नाम दिएर सहयोग गर्नुहोला हामीलाई बोलाउन पनि सजिलो हुनेछ र समयले पनि डाँडो काट्दै गइसक्यो र यसै क्रममा मैले बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ नमस्ते नेपाल लोगो लिएर बस्नुभएको छ हाम्रो अपरेटर मित्रजी उहाँ हुनुहुन्छ वन्दना सेडाईजी उहाँलाई स्वागत गर्न चाहन्छु म हेलो वन्दनाजी नमस्ते नमस्कार सङ्गीताजी हजुरलाई स्वागत छ अबको आवाज हजुरको रेडियो प्रयासमा अघि बढ्न सक्नुहुन्छ वन्दनाजी धन्यवाद सङ्गीताजी र निरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई अमूल्य समय दिनुभएकोमा र सम्पूर्ण साथीहरूलाई नमस्कार मेरो न्यानो अभिवादन भन्न चाहन्छु र यो आउँदै गरेको तिहारमा तिहारको मेरो दाई रमेश कँडेल र भाइ खेम कँडेललाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र म विदेशमा भए पनि नरमाइलो नमानिकन अरू दिदीबहिनीहरूसँग हाँसी खुसी तिहार मनाउनु होला भन्न चाहन्छु यो साल आउन नसके नि अर्को साल आउन प्रयास गर्नेछु तिहार मान्नको लागि भन्न चाहन्छु र सम्पूर्ण मेरा आफन्तहरूलाई र मेरा साथीभाइ इष्टमित्र सबैलाई मेरो धेरै धेरै शुभकामना यो ह्याप्पी दिवाली भन्न चाहन्छु र म दुईवटा हार मात्रै ऊ भैली भन्छु भट्याउँछु हजुरहरूले साथ दिनु है त हे दसैँ गयो तिहानी आयो दिदी भाइको भेट हुने दिन आयो दसैँ गयो तिहारले छायो दिदी भाइको भेट हुने दिन आयो दिदी भाइको भेट हुने दिन आयो हाई वर्ष र दिनको हाई तिहार हो यो सबै मान्दै हाई आएका छौँ हाई दिदी र भाइ हाई महान चाड हाई तिहार हो यो हाई कति राम्रो हाई झिलमिली झिलमिली हाई बत्तीको झिलमिली हाई तिहार हो यो हाई टाढैबाट हाई दाजु भाइ हाई दिदी बहिनीका हाई घरमा जान्छन् हाई दिदी बहिनीले हाई दाजु भाइलाई हाई सप्तरङ्गी हाई टिका लगाइदिन्छन् हे दसैँ गयो तिहारले छायो दिदी भाइको भेट हुने दिन आयो दसैँ गयो तिहारले छायो दिदी भाइको भेट हुने दिन आयो दिदी भाइको भेट हुने दिन आयो धन्यवाद यति नै है मेरो त धन्यवाद वन्दनाजी हजुरलाई
साह्रै मिठो भैलो र गीत गाएर जानुभयो र मलाई धन्यवाद रमाइलो गराइदिनु भयो अनि सम्पूर्ण साथीहरूलाई। र यसै गरी मैले यहाँ नाम देखेको छुइनँ, साथीहरू प्लिज होइन, साथीहरू नाम दिनुहोला। धन्यवाद सरोजी हजुरलाई जानकारी गराइदिनु भएकोमा, र साथीहरू नाम दिनुहोला आफ्नो, र हाम्रो समयले डाँडो काट्न लागिसकेको छ, आफ्नो शुभकामना दिन र भैली भन्नको लागि टाइम दिनुहोला भन्दै मैले यसै गरी उहाँ राजकुमारीजीलाई स्वागत गर्न गइरहेको छु। हेलो राजकुमारीजी, नमस्ते। हजुर सञ्चालिका शङ्करजी नमस्कार, धन्यवाद। अघि बढ्न सक्नुहुनेछ राजकुमारीजी, आफ्नो मिठो फैली लिएर साथीभाइको माझमा र रेडियो प्रयासमा अब आवाज। धन्यवाद सञ्चालिका दुवै सङ्गीता तिमी सिन्हाजी र निरु दङ्गालजी तथा यस नमस्ते नेपालको आजको भैली कार्यक्रममा पाल्नुहुने सबै सबै मित्रहरू, रेडियो प्रयास सुनेर बस्नु मित्रहरूलाई मेरो न्यानो नमस्कार, मिठो माया र अविरल सम्झना भन्न चाहन्छु। साथै समस्त हिन्दूहरूको दोस्रो महान चाड तिहार दीपावलीको एम पञ्चकको तेस्रो दिन आज लक्ष्मी पूजाको दिन, जुन दिनको पावन अवसरमा मेरा प्यारा परिवारजन, इष्टमित्र, मान्यजन र घरदेश तथा परदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई नमस्ते नेपालका सम्पूर्ण आदरणीय मित्रहरू र रेडियो प्रयास सुनेर बस्नुहुने सबै सबै नेपालीहरू, नेपाली मनहरूलाई यो तिहारको अवसरमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति धनोपार्जन दीर्घायु र धनधान्यको धनधान्यको देवी लक्ष्मी माताले सधैँ रक्षा गरिरहन्, सबैको घर दैलोमा सधैँ लक्ष्मीले बास गरून् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा मैले पनि एउटा भैली लिएर आएको छु साथीहरू, मलाई साथ दिनुहोला भैली भनेर मलाई साथ दिनुहोला भन्न चाहन्छु, र म अब भैली सुरु गर्न पनि गइरहेको छु। भैलिनी आयो आगान, हेलो साथीहरू मेरो आवाज सुन्नु भएको छ? हजुर हेलो, सुनेको छ राजकुमारजी? खै साथीहरू बोल्नु भएन नि। हजुर हजुर, सुरु गर्नु गीत जस्तो लाग्यो कि, अनि त्यो भएर अगमक भैलीको नमस्ते नेपालको बडारी कुडारी राखान हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको झिलमिली बत्ती बालेको भैली खेल्न आइपुगेमा पनि नमस्ते नेपालको आगानी हाँसेर बोलिदेऊ साथी, यसै गरी बेत कहिले हुन्छ र भैली खेल्न आइपुगेमा पनि नमस्ते नेपालको आगानी हाँसेर बोलिदेऊ साथी, यसै गरी बेत कहिले हुन्छ।
सही गरी दे कहिले हुन छरा भैलिनी आयो आगान भैलिनी दुनियो चले मागान भैलिनी घर बेटी आमा उठनु भो भैरिनी बत्ती रामशरण दाजु घर बेटी भैलिनी कति दिन छन् हेरौला लौ भेटी जति दिन छन् रम